my channel. आज चाहिँ म तपाईहरुसँग चाहिँ मसँग भएको एकदमै rare house plant, rare Calatheas Maui Queen को चाहिँ repotting अनि basic care tips चाहिँ share गर्दै छु. अन्तिमसम्म हेरेर साथ दिनु होला अनि यदि मेरो च्यानलमा चाहिँ फर्स्ट टाइम आउनु भएको छ भने please subscribe and please feedback पनि छोड्नु होला है त. So let's do it together. So everything is ready here. यो भयो Calathea Maui Queen. यसको पातको डिजाइन हेर्नुस् एकदमै राम्रो हुन्छ, फेदर लुक हुन्छ यसको बीचको प्रिन्टले गर्दाखेरि. अनि यो चाहिँ मैले चाहिँ विन्डो साइडमा अलिकति यहाँनिर चाहिँ बढी सनलाइट भएको भएर यो पातहरु चाहिँ यसरी यो स्कर्च भएछ. अनि यो चाहिँ तपाईले देखिराख्नु भएको छ, यो पातहरु चाहिँ यसरी क्लोज भएको छ. यो चाहिँ यो ग्रुपको प्लान्टहरुलाई चाहिँ प्रेयर्स प्लान्ट पनि भनिन्छ. प्रेयर प्लान्ट्स इन अ वे यो चाहिँ इभिनिङ हुँदै गएपछि चाहिँ यो पातहरु चाहिँ यसरी क्लोज हुँदै जान्छ. प्रेयर गरे जस्तो, नमस्कार गरे जस्तो यो चाहिँ क्लोज हुन्छ. यो पातहरु चाहिँ राति सबै यो सबै सुइरिन्छ, माथि क्लोज हुन्छ. अहिले मैले यहाँको बिहान बिहानै हो मैले अहिले गर्नु लाग्यो. सो एज इट स्टार्ट्स इन द मर्निङ, जति डे हुँदै जान्छ त्यति यो पातहरु चाहिँ फेरि यसरी खुल्दै जान्छ. सो त्यही भएर मेरो कति लिभ्स चाहिँ यसरी स्टिल क्लोज नै छ. यो बिस्तारै जति दिन हुँदै गयो त्यति यसरी खुल्ला हुँदै जान्छ. अनि यो चाहिँ मैले रिपोर्टिङ गर्नुको कारण चाहिँ यो प्लान्ट चाहिँ मेरो यो गमलामा चाहिँ एकदमै सानो भयो जस्तो छ. अनि त्यही भएर मैले चाहिँ यो रिपोर्टिङ गर्नु जरुरी देखे. त्यही भएर पहिला चाहिँ एकदमै राम्रो मज्जाले भएको थियो भने अहिले चाहिँ अब यो त्यो जराहरुलाई स्पेस नपुगेर होला अलिकति मुर्छाएको जस्तो भएको छ मेरो यो प्लान्ट. सो आई एम प्लानिङ टु रिपोर्ट इट. हेरौँ कस्तो हुन्छ रिपोर्ट गरेपछि चाहिँ. सो वान अफ माई बेस्ट Calatheas हो यो. सो यो भन्दा पहिला चाहिँ मसँग अहिले कति 4 वटा Calatheas छ. 3टा Calatheas ornata चाहिँ मेरो जेस मरेर गयो. यो भयो Maui Queen, Calatheas Maui Queen भने यो चाहिँ भयो Calatheas orbifolia. यो चाहिँ मजाले नै सप्रिरहेको छ. अनि त्यसपछि अर्को भयो यो Calatheas velvet. सो यति छ. सो यो Calatheas लाई चाहिँ I don't want to lose. सो रिपोर्टिङ गरेर हेरौँ कस्तो हुन्छ, किनभने एकदमै मजाले झ्यामिएर आएको छ यो तलैबाट. सो यो पट चाहिँ यसको लागि सानो भएको. सो लेट्स स्टार्ट रिपोर्टिङ नाउ. सो यो पटमा चाहिँ मैले रिपोर्टिङ गर्नु लागेको. मैले अलरेडी यहाँनिर चाहिँ कम्पोस्ट सोइल चाहिँ मिक्स छ मसँग. यति जति राखेपछि चाहिँ यसको यो पटबाट चाहिँ निकालेर यसको जराहरु यसरी स्प्रेड भएको रहेछ. सो यसरी राखिदिन्छु एकदम इजी वेमा. अनि त्यसपछि बाँकी भएको यसको यो माटोलाई अलिअलि लुज गरिदिन्छु. होपफुल्ली ठुलो गमला पाएपछि चाहिँ यो यसको रुटहरु मजाले सबैतिर जाने ठाउँ भएर she will not disappoint me. So finally reporting done. ठुलो मजाको गमला पाछ.
hopefully she will be okay. अनि यसको बेसिक केयर टिप्समा चाहिँ इट लाइक्स watering उसलाई चाहिँ मनपर्छ तर एज फर एभ्री अदर प्लान्ट्स लाइक अब वेल ड्रेनेज चाहिँ हुनुपर्छ अनि आई नर्मली वाटर इट लाइक एभ्री अल्टरनेट डेज यो भयो वाटरिङ अनि त्यसपछि सनलाइट चाहिँ इट लाइक सनलाइट तर ब्राइट सनलाइट भयो भने चाहिँ यो चाहिँ अलिकति यस्तो पातहरू चाहिँ यस्तो स्कोर्च हुन्छ अनि त्यही भएर सनलाइट तर इन्डाइरेक्ट भएको ठाउँमा अथवा अलिकति सेडी सनलाइट भएको ठाउँमा चाहिँ राख्दा राम्रो हो यो मावी क्वीनलाई अनि त्यसपछि ह्युमिडिटीमा चाहिँ इट लभ्स ह्युमिडिटी अब मैले चाहिँ एभ्री अल्टरनेट डे जहिले वाटरिङ गर्छु तहिले नै म चाहिँ मिस्टिङ चाहिँ गर्छु इट लभ्स मिस्टिङ सो इट वाज डुइङ एब्सोल्युटली फाइन मेरो चाहिँ एकदमै धेरै यो सानो पातहरू पनि आएको छ तर चाहिँ यो चाहिँ मेरो पटिङ सानो भयो पट सानो भएको भएर चाहिँ इट निड्स अ बिगर पट सो लेट्स सी हाउ सी विल बी एन्ड आई विल बी सेयरिङ विथ यु गाइज पछि कस्तो हुँदो रहेछ भनेर है त सो त्यति नै हो यसको बेसिक केयर टिप्सहरू चाहिँ So let me water it. अहिले रिपोर्टिङ गरिसकेपछि चाहिँ normally we should water them. अनि त्यसपछि let me mist them as well. अनि मैले चाहिँ यो चाहिँ विन्डो साइडमा चाहिँ एकदमै स्ट्रङ सनलाइट आउने विन्डोमा राखेको थिएँ भने अहिले चाहिँ म चाहिँ यसको पोजिसन चेन्ज गर्नु पर्ला कज यसको चाहिँ फ्यु लिभ्सहरू चाहिँ अलिक डढेको जस्तो भएको छ सो द्याट्स इट साथीहरू यति नै हो मेरो आजको भिडियो प्लिज राइट डाउन इन द कमेन्ट सेक्सन एन्ड इफ यु आर न्यू टु माई च्यानल प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल हस् त साथीहरू आजको लागि यति नै आई विल सी यु गाइज नेक्स्ट वीक with some plant related videos. Until then, bye, take care.